दाइ तपाईँ चाहिँ तामाङ गीत गाउनुहुन्न भन्नुहुन्छ, कहिले काहीँ कुनै थारू फ्यान हुनुहुन्छ, तपाईँको थारू गीत आउँदैन भन्नुहुन्छ, भोजपुरीको पनि फ्यान हुनुहुन्छ, तपाईँको भोजपुरी गीत आउँदैन भन्नुहुन्छ। धन्यवाद चाहिँ सा कल्चर अगाडि बढोस् भनेर चाहिँ त्यसलाई चाहिँ सेम राखेको। फ्रस्ट्रेसन भन्दा पनि इम्याच्युरिटी थियो त्यो, त्यसलाई सुधारिरहेको छु। अरू गायिकाको दाजुमा ठुलो दिग्गज व्यक्तित्वहरूसँग अहिले हुन्छ नाम जोडिरहनु भएको छ होइन, महसुस हुँदो रहेछ त्यो टाइममा एकदमै खुसी लाग्छ। सातवटा नमस्कार, सातवटा अडियो सातवटा ल्याङ्ग्वेजमा ल्याउने सोच्ने एउटा सुरुमा त ठुलो नै थियो, किनभने गाह्रो त गाह्रो भइहाल्छ, किनकि मैले गाएका धेरै भाषाहरू मलाई त्यति मजाले आउँदैन, मैले त्यो चाहिँ फिल अरूबाट लिएर हेर्दै गाएको भाषाहरू छ, सो सुरुमा गाह्रो थियो। हामीले यसरी आउटपुट फाइनल हुन्जेलसम्ममा चाहिँ धेरै कुरा बुझ्ने मौका पनि पायो, अरू भाषा सम्बन्धी ज्ञान पनि भयो के भनिँदो रहेछ भन्ने कुरा। सो अहिले ठिक छ, सातवटा भाषाको गीत भयो नि, तर हामीले मैले एउटा के चाहिँ सोचेको थिएँ भन्दाखेरि जस्तै सातवटा गीत भाषाको गीत छ, सात तरिकाको म्युजिक भिडियो हुनुपर्छ भन्ने लागेको थियो होइन, जस्तै एउटै गीतलाई चाहिँ सातवटा भाषामा हाल्नु भएको छ होइन, के यहाँले चाहिँ लगानी चाहिँ जोगाएको हो? एकदमै राम्रो, यो लगानी जोगाउनु पर्ने समय पनि छ हामी कलाकारले होइन, सो ट्राई गरी हेरेको होइन, एउटा लगानीमा धेरै काम हुनसक्छ त, यो मानव सक्सेस भयो भने मलाई पनि र हामी सबैजना सङ्गीतकर्मीहरूलाई पनि सजिलो हुने थियो, किन एउटै ट्र्याकमा सातवटा गीत बन्ने भयो नि त, अहिले त हामी एउटा ट्र्याकमा एउटा गीत बनाइरहेका छौँ, सातभन्दा धेरै पनि बनाउन सक्ने भयो, सो लगानीको बचत पनि हो र एउटा यो मेरो मेहनत र मेरो कलाकारिता क्षेत्रबाट समाजमा होइन क्षेत्रमा दिनुपर्ने एउटा योगदान पनि हो जस्तो लाग्छ, किनभने मेरो तामाङको पनि फ्यान हुनुहुन्छ, दाइ तपाईँ चाहिँ तामाङ गीत गाउनुहुन्न भन्नुहुन्छ, कहिले काहीँ कुनै थारू फ्यान हुनुहुन्छ, तपाईँको थारू गीत आउँदैन भन्नुहुन्छ, भोजपुरीको पनि फ्यान हुनुहुन्छ, तपाईँको भोजपुरी गीत आउँदैन भन्नुहुन्छ, अथवा नेवारी जुन मैले गरेँ त्यस्तै त्यो कुराहरूलाई चाहिँ मैले लिएर पनि योपालि चाहिँ ट्राई गरेको र लगानीको बचत पनि हो। यो चाहिँ के उपलब्धि हुन्छ जस्तो लाग्यो, सातवटा गीत चाहिँ यहाँले चाहिँ मनमा सबैभन्दा कुरा त सेटिस्फ्याक्सन हो, म सबैभन्दा पहिला खुसी हुन्छु किनभने नेपालमा पहिलोपटक यस्तो मैले ट्राई गर्दैछु, कुनै पनि एउटै गीत एउटै सिङ्गरहरू सिङ्गर चेन्ज पनि होइन एकैचोटि युट्युबमा पनि होइन, लिपसिङ पनि एकैचोटि मात्र हो कि ड्रेस मात्रै फरक जस्तो लाग्यो कि? होइन, लिपसिङ त डिफ्रेन्ट डिफ्रेन्ट नै छ होइन, एउटै ड्रेसमा त छैन, डिफ्रेन्ट ड्रेसमा ड्रेस पनि फरक छ, लिपसिङ चाहिँ एउटै जस्तो लाग्यो कि, जुन क्यामेराको निलो कलरको ड्रेस छ नि होइन, त्यसमा चाहिँ क्यामेरा घुमाएको छ कि? होइन होइन होइन, हामीले होइन यसको होइन होइन आउँछ होइन होइन, त्यो एउटा हामीले अब ड्रेसको कारणले पनि हो, एउटा राजवंशी र हामीले थारू थारूमा चाहिँ भोजपुरीमा एउटा ड्रेस युज गरेका छौँ, नेवारी र तामाङमा एउटा ड्रेस युज गरेका छौँ, त्यो भएर तपाईँले एउटै लिपसिङ चाहिँ सबैमा हालेको जस्तो लाग्छ, त्यो होइन, भिडियो चाहिँ मास्टर भिडियो राहुलजी को तर्फबाट बनेको मास्टर भिडियो जुन छ अफिसियल भिडियो चाहिँ एउटै नै हो, त्यसमा हामीले अलिकति चतुर्मै गरेका छौँ, भिडियोमा हेर्न सकिन्छ। अब यसमा राहुलजीलाई किन चुज गर्नु, किनभने यहाँ बहिनी चाहिँ अलिक टिनेजको कम उमेरको होइन, जस्तै राहुल चाहिँ अलिकति बढी उमेरको छ, कसरी राहुल बढी हुनु म भन्दा भाइ हुनुहुन्छ राहुलजी, त्यस्तो होइन बहिनी भन्दा त अलिकति किनभने अलिकति होइन, राहुलजीलाई चुज गर्नुको कारण चाहिँ त्यसरी होइन, उहाँको क्रिएटिभ एक्टिभिटी उहाँको योभन्दा अगाडि आइरहेको कामहरू उहाँको मेहनतले गर्दाखेरि हो, न कि त्यो जोडी मिलाउनु पनि होइन, जोडी त मेकअपले हामी मिलाइहाल्छौँ, केही पनि उहाँको क्रिएटिभिटी होइन, उहाँको क्रिएटिभिटी भिडियोमा देखाउनु भएको छ नि त, उहाँले त्यो भिडियो डिरेक्सन भिडियो कन्सेप्टमा देखाउनु भएको छ, जुन चाहिँ योभन्दा अघिल्ला प्रोजेक्टहरूमा पनि उहाँले गर्नुहुन्थ्यो। मैले राहुलजीलाई चाहिँ अघिल्लो प्रोजेक्टमा पनि मैले तपाईँको यस्तै ड्रेस लगाएको, कलेजको ड्रेस लगाएको गीत हेरिसकेको होइन, जस्तै अहिले पनि सेम त्यस्तै आएको छ, अलिकति उमेर कमको लेडीसँग मात्रै आएको हो होइन, फरक चाहिँ यति मात्रै हो, के भन्न चाहनुहुन्छ? यो चाहिँ फनी क्वेसन थियो,
मैले कलेज ड्रेसमा अहिलेसम्म कुनै म्युजिक भिडियो गरेको छैन बट मलाई एउटा कलेजको एक्सपिरियन्स चाहिँ सेयर गर्नु चाहिँ मन थियो अनि जुनमा चाहिँ एक्चुली यो कता कता मेरो पास्ट लाइफसँग पनि मैले देखेको मसँग भएको कुरा नै हो अनि हामीहरू त्यही त हो नि क्रिएटिभिटी भनेको त्यही त हो नि हामी रिसर्च गर्छौँ जुन कुरा पास्टमा अलरेडी ह्यापन्ड भइसकेको छ त्यही कुरालाई रिक्रिएट गर्ने त हो नि सो यो मेरो फर्स्ट एक्सपिरियन्स थियो कलेज ड्रेसमा अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ हाम्रो कस्तो थियो भने धन्यवाद हो सो अकर्डिङ टु लिरिक्स जस्तै अब छ त्यसरी नै मैले सोचेँ एउटा भिडियो हुनुपर्छ होइन कता कता एउटा डिसेन्ट लभ स्टोरी होस् अनि हुन्छ नि नो जेलेसी नो फाइट जस्ट प्योर लभ होस् अनि डिसेन्ट होस् मैले त्यो डिसेन्ट लभ स्टोरीलाई चाहिँ हाइलाइट गर्न खोजेको तपाईँको एउटा पार्टनर थियो नि त सँगै डान्स गर्नुभएको भाइरल भएको थियो होइन तपाईँ हिट हुनुहुन्थ्यो अहिले खै त कहाँ हुनुहुन्छ उहाँ पार्टनर होइन उहाँ मेरो स्टुडेन्ट हो अनि उहाँ धेरै फेमस हुनुहुन्छ धेरै बिजी हुनुहुन्छ अनि होइन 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 एक त हाम्रो देशमा यो कपल डुएट सिस्टम धेरै छ होइन म त्यस्तो कुरा बिलिभ गर्दैन म चाहिँ के बिलिभ गर्छु भने हामीहरूको आफ्नो आफ्नो डेस्टिनी छ आफ्नो आफ्नो वे छ आफ्नो आफ्नो टार्गेट हुन्छ म आफ्नो टार्गेटमा काम गर्दैछु यस मेरो लास्ट इयर चाहिँ त्यसरी म्युजिक भिडियो गरेको छैन मैले किनभने चाहिँ म आफ्नो विकनेसमा धेरै काम गर्दैछु धेरै कुराहरू सिक्न बाँकी रहेछ पछि रियलाइज भयो अनि इभन बोल्न पनि आउँदैन यसमा त हामीले डान्सलाई फोकस नै डान्स नै छैन भने पनि हुन्छ अनि यसमा चाहिँ हामीहरूले जस्ट मैले चाहिँ एक्चुली यसमा चाहिँ क्यारेक्टर वाइज एक्टिङ वाइज चाहिँ गर्नु खोजेको बिकज मैले चाहिँ अब अनोइङली एउटा प्रमिस गर्दै थिएँ मुभी बनाउँछु भनेर त्यो कुरालाई चाहिँ मैले अहिले आएर सिरियस लिएछु अनि सोचिरहेको छु बिस्तारै आफ्नो डिरेक्सन वाइज आफ्नो कन्सेप्ट वाइजलाई पुस गर्दै जाने अनि एक दिन चाहिँ तपाईँहरूलाई डान्सिङ मुभी नै बनाउँछु तर अफकोर्स मैले यो धेरै कुराहरूलाई चाहिँ नि अलि सँगसँगै लिएर जानुपर्छ सिकेर जानुपर्छ जस्तो कसरी जोडिनु भयो एउटा कुरा त घरमा किनकि तपाईँ नयाँ नयाँ त्यसमाथि अब चलेको टिमसँग अफरै पाउन गाह्रो हुन्छ तपाईँले एउटा लकको कुरा पनि हो कसरी जोडिनु भयो हजुर मैले चाहिँ योभन्दा पहिला टङ्कुराजीको सरसितै मैले केले भन्दा पिरादिँदै गरेको थिएँ अनि त्यो गीत चाहिँ राम्रै रेस्पोन्स आएको थियो मैले चाहिँ कोस्टा पल्सा हुनुहुन्थ्यो अनि त्यो गीत पछि चाहिँ अब उहाँले मलाई फेरि ट्रस्ट गर्नुभयो अनि मलाई मात्रै होइन यो भिडियो हेरेपछि चाहिँ मलाई आफैलाई चाहिँ के फिल भयो भन्दाखेरि यो जुन सातवटा भाषामा म्यामले सोध्नुभएको थियो नि सातवटा भाषामा सातवटा डिफ्रेन्ट भिडियो चाहिँ किन आएन भन्दाखेरि चाहिँ यो भने चाहिँ उहाँ राहुल सरलाई चाहिँ ट्रस्ट गर्नुभएको राहुल सरको भिडियो चाहिँ जुन हामीले बनाएको भिडियो चाहिँ ट्रस्ट गर्नुभएको त्यो लगानीको कुरा छुट्टै छ होइन तर सबै भिडियो चाहिँ सातैवटा भाषामा चाहिँ हाम्रो जुन भिडियो छ नि त्यो भनेको चाहिँ टङ्क सरको माथि मेरो ट्रस्ट पनि हो अनि राहुल सरको पनि ट्रस्ट अनि म्युजिक टिमहरू सबै यसमा चाहिँ अब थारू नै पर्यो फर्स्टमा थारू पर्यो त्यसपछि अब भोजपुरी त मैले गाएकै थिएँ नेपाली होइन अनि पछि तामाङ पनि गएको छु नेवारी अनि अर्को के भन्छ पश्चिमेली भाषामा चाहिँ फर्स्ट टाइम भयो यो धन्यवादलाई टाइटल धन्यवाद र हामी सबैजनाले कमनले थ्याङ्क यू भन्दा पनि धन्यवादको संस्कारलाई अगाडि बढाउँ भन्ने कन्सेप्ट हो हामी प्राय म आफै पनि थ्याङ्क यू भन्छु हजुर सबै चेन्ज भयो होइन थ्याङ्क यू जस्तो कमनली हामी थ्याङ्क यू भन्छौँ अब त्यसमा चाहिँ हामी धन्यवाद युज गरौँ न भन्ने किसिमको किसिमको थिम पनि हो र सबै भाषाले पनि बुझ्नुहुन्छ धन्यवाद भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट सबैको भाषाको डिफ्रेन्ट टाइपले धन्यवाद भन्ने कुरा हुँदो रहेछ तर यसमा चाहिँ प्रोजेक्ट अनुसार हामीले धन्यवाद चाहिँ सबैलाई एउटै कल्चर अगाडि बढोस् भनेर चाहिँ त्यसलाई चाहिँ सिम राखेको धेरै फ्रस्ट्रेसनको कुराहरू पनि गर्नु भएको थियो कि म चाहिँ नेपालमा बस्दिनँ पनि होला सायद म विदेश जान्छु होला भन्नुभएको थियो होइन के छ यहाँको प्लान चाहिँ के छ त्यो त्यो दौरानबाट तपाईँ चाहिँ गुज्रिनु भयो कि भएन अथवा त्यो सल्भ भयो भएन चाहिँ तपाईँले समस्याहरू गुज्रिरहनु भएको थियो फ्रस्ट्रेसन भन्दा पनि कस्तो भने नि हजुरको मेरो चाहिँ इम्याच्युरिटी थियो त्यो त्यसलाई सुधारिरहेको छु म अनि म एकदम फाइन छु एक्चुली म एकदमै धेरै वर्कआउट गर्दैछु छिटै कमब्याक हुनलाई होइन अनि म आउँछु धेरै नै सरप्राइज ल्याएर आउँछु अनि म नेपालमै बस्छु म जाँदैन अब पर्मिसन लिएरै जान्छु गएर
अब अहिले पछिल्लो समय भन्दा पनि अहिले बिजी नै छु होइन, अनि चार पाँचवटा भन्दा पनि अब गीतहरू त आउँछ होइन, तर मैले चाहिँ दिनमा चाहिँ दुईवटा मात्रै गर्दैछु। जति पनि जस्तै अब तिन चारवटा आयो भने गरे पनि भने पनि मैले चाहिँ अब दिनमा चाहिँ दुईवटा मात्रै रेकर्ड गरेको छु, किनकि अब अलिअलि अब घाँटीलाई पनि अब रेस्ट दिनु पऱ्यो नि त, त्यस कारणले पनि मैले अब जोगाएर सबैलाई चाहिँ गरेर चाहिँ दुईवटा मात्रै गरेको छु। पछिल्लो समय भन्दा अहिले चाहिँ बिजी नै छु। अरू गायिकाको दाजुमा कतिको मङ्गी गायिका भन्नुहुन्छ? त्यो त म भन्न सकिँदैन नि, त्यो त अब दर्शकहरूले मैले अब आफ्नो आफूले गर्ने सक्ने अब कामहरू मैले गरिरहेको छु होइन, के कसो हुन्छ। अब मैले फर्स्ट टाइम अब उहाँसँग जस्तो अब टङ्कजीसँग मैले सहकार्य गरेँ होइन, मेरो लागि एकदमै खुसीको कुरा हो। अनि अब अरूहरू सबैसँग काम गरिसकेँ, अब त्यो त कति महँगो भन्ने अब त्यो भन्न सक्छन् नि। तपाईँले कहाँ यति धेरै गरेर भन्छ होला नि, अरूले यतिमै गरिदिन्छ नि, तपाईँले धेरै किन भन्नुभएको भन्ने खालको भेटिँदैन मान्छे। त्यस्तो त हुँदैन नि, त्यही अनुसारले आफूले मेन्टेन गरेर आएको हो नि त, त्यस कारणले छैन, त्यसो सुनेको छैन। टङ्कजी तपाईँलाई अलिक बढी थाहा हो, फर्स्ट सहकार्य होइन, पहिला धेरै गायिकाहरूसँग काम गर्नुभएको तपाईँ चलेका चलेका होइन, एक अर्को चलेको व्यक्तिलाई यसरी लिँदाखेरि तपाईँ के भन्नुहुन्छ, महँगो कि सस्तो? त्यो अलिक भन्नु मलाई पनि गाह्रो छ, अहिलेसम्म हिसाब भएको छैन, हाम्रो सातवटा गीत कति दिने कति लिने भनेर होइन, सो डिमान्ड गर्नुभएको छ होइन, मिलेर गरिरहेको छ सबै कामहरू। सो जस्तै तपाईँले अब हुन्छ नि हाउ द सेभेन रिजनल ल्याङ्ग्वेज भनेर तपाईँले उसमा त लेख्ने रहनु भएको छ, गीत पनि सुनाइसक्नु भयो होइन, सबै भाषामा आफैले गीत गाउनु भयो, दुवैजना मिलेर गीत गाउनु भयो होइन, सबैको आफ्नो एउटा भाषाको एक्सेन्ट हुन्छ क्या होइन, नेवारीको तामाङको सबैको आफ्नो एक्सेन्ट हुन्छ नि त होइन, त्यो एक्सेन्ट तपाईँहरूले त ठ्याक्कै एक्ज्याक्टली त निकाल्न सक्नु भएको छैन नि त होइन, भाषा जोगाउनेतिर लाग्नु भएको छ, तर एक्सेन्ट त एउटा आफ्नोपन जुन हुन्छ नि, त्यो तपाईँले गाउँदाखेरि त्यो भाषामा आफ्नोपन देखिएन भने त्यो दर्शकहरूले या फेरि जुन भाषावाली व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले मन पराइदिनु भएन भने त तपाईँले यो गीत निकालेको त अर्थै रहेन नि त होइन। त्यसैको लागि नै ट्राई गरेको र लेखेको पनि छु मैले नेपालमा पहिलोचोटि भनेर होइन, सो सिम्पली के हो भने मेरो कुनै पनि नेपाली गीत कुनै एउटा कुहिरीले गाइदिनु भयो भने उहाँको टोनै नमिलेको होस् तर मनमा मैले यति आनन्द लाग्छ नि, कहिले काहीँ त्यस्तो भिडियोहरू देख्छौँ होइन, मलाई पनि लाग्छ मैले ट्राई गरेको हो यो, त्यस्तै आनन्द आउनसक्छ कि। ओके सो राहुलजी, जस्तै टङ्कजीले चाहिँ हुन्छ नि आफ्नो गीतहरू प्रस्तुत गर्दाखेरि चाहिँ जहिले पनि केही अलग केही विशेष हुन्छ नि या फेरि सबैको मन मस्तिष्कमा काहीँ न काहीँ बस्ने हिसाबले नै प्रस्तुत गरिरहनु भएको हुन्छ होइन, नेपाल त फुलन बुझ्नुहुन्छ नि है, फेरि राम्रोसँग बोल्दै अघि नै भन्दै हुनुहुन्थ्यो, त्यही भएर भिडियोमा चाहिँ हामी अझै पनि जस्तै नयाँ नयाँ कन्सेप्टहरू आइरहेको छ भने भिडियो चाहिँ अझै पनि किन ठोकेर लप पार्नेवाला होइन, किन हामी अझ अगाडि चाहिँ बढाउन सक्यो कि, किन त्यही हुन्छ नि पहिले जस्तै लाला टाइपकै हुन्छ नि त्यो फिलिङ दिइरहेको खालको, किन नयाँ कन्सेप्टमा चाहिँ किन तपाईँले काम नगर्नु भएको? एक्चुली यो नयाँ नै हो, लभ यसरी नै पढ्छ होइन, आजभन्दा 100 वर्ष अगाडि पनि लभ यसरी पढ्थ्यो, 100 वर्षपछि पनि लभ यसरी नै पढ्छ, हजुरको बच्चाहरूले नै लभ यसरी नै गर्ने हो। लभको आफ्नो एउटा प्याटर्न हुन्छ जुन कहिले चेन्ज हुँदैन र दुनियाँमा कसै पनि मान्छेले चाहिँ क्रिएट गर्दैन, रिक्रिएट गर्ने हो, वी आर जस्ट फर रिक्रिएटिङ होइन। अनि सो मैले चाहिँ त्यही भइरहेको कुरालाई बलिउडमा साउथमा हलिउडमा भयो त्यही कुराबाट इन्सपायर भएर जस मैले त्यो कुरामा आफ्नो फिललाई टच दिने हो होइन, मैले कुनै कुरा क्रिएट गर्न सक्दैन, म गड पनि होइन, मलाई लाग्दैन दुनियाँमा कोही गड छ होइन, अनि सो मैले चाहिँ भइरहेको कुरालाई अलिक बेटर वेमा अलिक सफ्ट वेमा चाहिँ देखाउनु खोजेको, आई होप अब हजुरले प्रपर वेमा भयो भने चाहिँ हजुरले फिल गर्नुहुन्छ, देयर इज लट्स अफ थिङ्स भेरी डिफरेन्ट देन सो गायकीको विषयलाई लिने हो भने अहिले चाहिँ एकदमै व्यापक नाम छ हाम्रो अनुजीको होइन, तपाईँलाई चाहिँ हुन्छ नि एकदम ठुल्ठुलो गायक गायिकाहरूसँग चाहिँ एकदमै नाम जोडी पनि रहनु भएको छैन, अबको आउने दिनमा चाहिँ उहाँ जस्तो गायिका बढ्ने लक्षण देखाइरहनु भएको छ अनुजीले भनेर पनि भनिरहनु भएको छ होइन, स्वरको मिठासको त सायद सबैजना प्रशंसक पनि हुनुहुन्छ, यहाँ पनि सबैजनाले प्रशंसा गरिरहनु भएको छ होइन, तब ठुलो दिग्गज व्यक्तित्वहरूसँग अहिले हुन्छ नाम जोडिरहनु भएको छ होइन, बजारमा नामहरू पनि आइरहेको छ, कस्तो
कस्तो महसुस हुँदो रहेछ त्यो टाइममा चाहिँ? अब एकदमै खुसी नै, अब पहिला भन्दा मैले फर्स्ट टाइम त अब मैले आफ्नै थारूसँगै स्टार्ट गरेको होइन, अब यहाँसम्म आफूले खुसी लाग्छ। अब के अरे थ्रु ठुल्ठुलो लेजेन्ड होइन सिङ्गरहरूसँग मैले काम गर्न पाउँदा थुप्रै गरिसकेँ मैले, अब हाम्रो स्कुवाड दादा अझै पटेल हाम्रो टकाके अनि पछि थुप्रै सबैसँग मैले जोडिसकेँ, सबैसँग काम गर्न सक्छु, एकदमै खुसी लाग्छ। ओके, यो ग्रुपसँग काम गर्दा तपाईँको चाहिँ हुन्छ नि के कस्तो रह्यो? अब सबैजना काहीँ न काहीँ तपाईँले भर्खरै अब पाइला चाल्दै हुनुहुन्छ, दुईवटा मात्रै प्रोजेक्ट गरेर आउनु भएको छ होइन, तर उहाँहरूले योभन्दा अगाडि थुप्रै प्रोजेक्टहरूमा काम गरिसक्नु भएको छ, दिग्गज नाम कमाइसक्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ होइन, कस्तो रह्यो तपाईँलाई चाहिँ हुन्छ नि उहाँहरूबाट कतिको साथ सहयोग मिल्यो? साथ सहयोग चाहिँ मलाई एकदमै धेरै नै भएको छ होइन, म सिङ्गर हाम्रो सरदेखि लिएर म्याम यता सर राहुल सरदेखि म सबैले चाहिँ एकदमै सपोर्ट गर्नुभयो कि लाइक मलाई चाहिँ न्यू कमर हो तिमी भनेर, लाइक अब अरू ठाउँमा चाहिँ हुन्छ नि तिमीलाई के नै आउँदैन भन्नु चाहिँ कहिले पनि भएन, तिमीलाई यो डोमिनेट चाहिँ भएन तर पनि यो यसमा चाहिँ तिम्रो कमजोरी छ, यो चाहिँ अलिकति बेटर हुनसक्छ है भनेर चाहिँ मलाई चाहिँ एक महिनादेखि तिमी यो कुरामा वर्क गर, यो कुरामा वर्क गर भनेर राहुल सरले चाहिँ जुन मेरो एक्टिङको लागि लिएर चाहिँ राहुल सरले गर्नुभएको थियो अनि म्युजिकको लागि लिएर चाहिँ हाम्रो सरले नै सपोर्ट गर्नुभएको छ। एउटा अघि पनि आइसकेको थियो लगानीको कुरा चाहिँ होइन, खासमा हजुरले फेरि डाइरेक्सन पनि सुरु गर्नुभएको छ सुन्नमा आएको होइन, त्यही लगानीकै कुराले हो कि या फिर हजुरले सोचेको जस्तो डाइरेक्टर नपाउनु भएको होइन? सोचेको जस्तो डाइरेक्टर नभएको भए मेरो यत्रो हिट गीतहरू आउने थिएन होइन, सो अहिले समयको माग पनि छ, लगानीको बचत पनि छ, र आफूले धेरै यत्रो काम गरिरहँदाखेरि धेरै कुरा सिक्यो पनि बुझ्यो पनि जान्यो पनि र सकेको ठाउँमा आफूले गर्दाखेरि सजिलो नै हुँदो रहेछ। दुइटा प्रोजेक्ट मैले गरिरहँदाखेरि मलाई पैसा पनि सेभ भएको अनुभव भयो साँच्चै भन्नुपर्दाखेरि, र मैले आफ्नो स्टाइलले काम पनि गर्ने एउटा मौका पाएँ, र त्यो भनेर सधैँ म आफ गर्ने पनि होइन, सबैतिर न मैले अब एरेन्ज गर्नु कि गीत ल्याउनु कि गीत गाउनु कि मिक्सिङ गर्नु कि डिरेक्सन गर्नु कि एडिटिङ गर्नु कि त्यो सब भनिँदैन। सो कुनै कुनै प्रोजेक्टहरूमा चाहिँ दुई पैसा बचाउ अघि नै लाग्नुपर्छ जस्तो लाग्छ, सो र आफूले जानेको कुराहरू अगाडि बढाउँ अझ सिकौँ भन्नको लागि पनि। ओके, फर्स्टमा धन्यवाद, लास्टमा छ तर पनि धन्यवाद, किनकि कसैले नसोचेको कुरा गरेर देखाउनु भएको छ, सातवटा भाषामा आएको छ सर, नेपालमा सातवटा मात्र भाषा छैन नि, अन्य भाषा नि छ, त्यसमा के छ तपाईँको? एकदमै आउँछ यो प्रोजेक्ट मैले ट्राईको लागि गरेको हो, मैले अघि पनि भने सातवटा भिडियो लगानी गरेर बनाएर चाहिँ एकैचोटि फस्ने भन्दा यसमा मैले दुइटै मात्रै भाषाको पनि राम्रो प्रतिक्रिया आइदियो भने अझ इन्करेज हुने थियो, र मलाई फ्यानहरूबाट पनि त्यो आउने थियो होला टाङ्क सर होइन यो भाषामा गर्दिनँ भनेर, त्यति हुँदाखेरि मलाई पनि हौसला बढ्ने थियो, आँट आउने थियो, र यस्तै प्रोजेक्टहरू लिएर आगामी दिनमा अहिले मैले सातवटा रिलिज गरिरहँदा एकचोटि 14 त्यसपछि 28 होइन, त्यसरी नेपालभरिका सबै भाषामा एकैचोटि युट्युबमा 100 भिडियो होइन चाहिँ अन्य भइरहेको दिन आओस्। हजुरलाई प्रश्नको लागि धेरै धन्यवाद।